नमस्कार, म मदन खाती। कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, प्रतिनिधि सभाको विघटन भइसकेपछि जसरी देशको राजनीति दुर्विकृत भइराखेको छ, त्यसमा विभिन्न व्यक्तित्वले दिइराखेको मुख्य गरी त प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै गरी पूर्व प्रधान न्यायाधीशको एक समूह र पूर्व सभामुखले दिइराखेको अभिव्यक्तिको कारण अदालतको अवहेलना भएको भन्दै मुद्दा सर्वोच्च अदालतमा दर्ता भइसकेपछि आजको दिनमा कुन अभिव्यक्ति चाहिँ त्यो अभिव्यक्ति स्वतन्त्रता अन्तर्गतको हो र कुन अभिव्यक्ति त्यो अदालतको अवहेलना हो भन्ने विषय चाहिँ यति बेला बहसको विषय बनिराखेको छ। अभिव्यक्ति स्वतन्त्रता कहाँसम्म र कहाँदेखि कहाँसम्म त्यो अदालतको अवहेलना वा अरू कसैको मानहानिको विषय बन्छ भन्ने विषय पनि यति बेला बहसको विषय बनिराखेको छ। यसको साथसाथमा आज हामी पछिल्लो समय प्रतिनिधि सभा विघटनपछि आजको दिनसम्म आइपुग्दा र अहिले जे जसरी राजनैतिक घटनाक्रम विकसित भइराखेको छ, सर्वोच्च अदालतमा जसरी बहस चलिराखेको छ, यसले कतातर्फ देशको राजनीतिलाई निर्देशित गरिराखेको छ भन्ने विषयमा पनि केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो संवादमा आज हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्यलाई। डाक्टर शर्मालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब अहिले एउटा बहस सुरु भइसकेको छ कि अभिव्यक्ति स्वतन्त्रता कहाँसम्म र त्यो अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दै जब मानिसले कुनै अभिव्यक्ति राख्छ भने त्यो अदालतको अवहेलना वा अरू कसैको पनि मानहानि कहाँदेखि कहाँसम्म भन्ने यो कसरी छुट्याउने? सबैभन्दा पहिला त अभिव्यक्ति स्वतन्त्रता यो मानहानिको विषयको डिमार्केसन चाहिँ मान्छेले आफ्नो विचारहरू राख्न पाउने, कुनै कुराको सुधार गर्न, जस्तै भन्नुहोस् न राज्यको कुनै निकायले कुनै के काम गर्यो, काम गरिसकेपछि त्यसका विषयमा मान्छेको आफ्नो पर्सेप्सन हुन्छ। मान्छेले आफूले त्यसलाई आफ्नो किसिमले ग्रहण गर्छ। ग्रहण गरेपछि त्यसमा रियाक्ट गर्छ मान्छेले, त्यसमा चाहिँ प्रतिक्रिया जनाउँछ। त्यो प्रतिक्रियाले यदि जसका लागि त्यो प्रतिक्रिया जनाइएको हो त्यो मान्छेलाई बेइज्जत गर्ने उद्देश्यले गरेको हो कि वा त्यो संस्थालाई सुधार गर्ने उद्देश्यले गरेको, संस्थाप्रति चिन्ता चासो व्यक्त गरेको हो कि संस्थाको आलोचना गरेको, यो कुराबाट डिमार्केसन गर्नु छुट्याउनुपर्छ। र अहिलेको डिस्कोर्समा आएको कुरा छ त्यसमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता कसको र कुन चाहिँ अदालतको अवहेलना भन्ने कुरोको जुन अहिले डिस्कोर्समा आइरहेछ, त्यसमा मलाई के लाग्छ भन्दाखेरि यो अवहेलनाको मुद्दा अदालतमा विचाराधीन भएको दुवै तिनैजना पात्रको भन्नुहोस् न, एकजना सभामुखको, त्यसपछि गएर प्रधानमन्त्रीको र त्यसपछि पूर्व प्रधान न्यायाधीशहरूको, चारजना पूर्व प्रधान न्यायाधीशको अभिव्यक्ति उहाँहरूले केही कुरा राख्नु भएको छ। अब यो कुरो अभिव्यक्ति स्वतन्त्रताभित्र पर्छ कि पर्दैन, कुन कुरो अभिव्यक्ति स्वतन्त्रता हो कुन होइन भन्ने लाइनमा कुरा गर्ने हो भने मेरो विचारमा मलाई के लाग्छ भन्दाखेरि जस्तै भन्नुहोस् न, अहिले प्रधान न्यायाधीश राज्यको एउटा महत्त्वपूर्ण निकायलाई जसले नेतृत्व गरेर बस्नुभयो पूर्व प्रधान न्यायाधीशहरूले त्यो संस्थाले नेतृत्व गर्नुभएको, त्यो संस्थाप्रति संस्थाबाट उहाँहरूले राज्यबाट अहिले पनि पेन्सन खाइराख्नु भएको छ। राज्यप्रति उहाँहरूको दायित्व छ, त्यो संस्थाप्रतिको दायित्व उहाँहरूको छ। संस्थाप्रतिको के दायित्व छ त भन्दाखेरि त्यो संस्थाले गलत काम नगरोस्, त्यो संस्थाबाट नजानेर पनि हुनसक्छ, इन्टेन्सनली होइन, संस्थाले कुनै कुरो नजानेर पनि गल्ती गर्न सक्छ। त्यो गल्ती गर्नबाट जोगाउने कुराहरू, संस्थाप्रति संस्थाले गरेका कामहरूलाई चासो पूर्वक हेर्ने, सुन्ने र त्यसले संस्थाले गरेका कामहरू प्रति चिन्ता व्यक्त गर्ने, अर्थात् राम्रो गरोस् भन्ने चिन्तन गर्ने जहिले पनि, यो दायित्व हो उहाँहरूको। उहाँले दायित्व वहन गर्नुपर्छ। त्यस्तै सभामुख दमन ढुङ्गाना हेर्नुहोस् कस्तो परेको छ भने उहाँ पनि सभामुख हुनुहुन्थ्यो। सभामुख भएपछि त सभामुख संसद जस्तो संस्थाले पनि प्रति उहाँको चिन्ता रहनु स्वाभाविक हो, चासो र चिन्ता रहनु स्वाभाविक हो। संसद विघटन भएको छ, संसद विघटन गर्दाखेरि यदि संविधानको अक्षर र भावना हेर्ने हो भने विघटन गर्न मिल्दैन भनेर अहिले सबैले भनिरहेछन्। अहिले केही प्रधानमन्त्रीका केही वरपरका मान्छेहरू बाहेक अहिले पुरै नागरिक समाज, सिँगै बुद्धिजीवीहरू सबैले के भनिरहेछन् भने यो प्रतिनिधि सभा विघटन गर्न हुँदैन थियो, गर्न पाउँदैनन् प्रधानमन्त्रीले भन्ने कुराहरू आइरहेछ। त्यो भएर उहाँले पनि
एउटा संस्थाको नेतृत्व गरे हुनाले यहाँले जुन उल्लेख गर्नुभयो नि दायित्व अन्तर्गत चाहिँ उहाँहरूले आफ्नो कुरा अभिव्यक्त, तर अहिले आइराखेको कुरा चाहिँ जस्तो यहाँले प्रधानमन्त्रीको जुन अभिव्यक्ति आयो त्यसलाई चाहिँ अदालतको अवहेलना भन्दै गर्दाखेरि उहाँले प्रयोग गरेको शब्दावली मुख्य गरी त तमासा अथवा एक बाजे अधिवक्ता भनेर जुन शब्दावली उहाँले प्रयोग गर्नुभयो त्यही विषय लिएर यहाँले अदालतमा पुग्नुभयो। अर्कोतर्फ पनि सर्वोच्च अदालतले गर्ने उसको क्षमतामाथि चाहिँ प्रश्न उठाइराखेको भन्ने कुरा आइराखेको छ पूर्व प्रधान न्यायाधीशको विज्ञप्तिलाई भने पूर्व सभामुखको विज्ञप्तिमा उहाँले जुन अभिव्यक्ति दिनुभयो भोलिको दिनमा चाहिँ सडकबाटै न्यायाधीशहरूलाई त्यो तान्न सक्ने यो अलि कतै न कतै नसुहाउँदो खालको देखिँदैन? कुरो के हुँदो रहेछ भने मान्छेले बोल्दाखेरि जस्तै भन्नुहोस् न कुनै शब्दावली मैले प्रयोग गरेँ, केही विषयमा मैले प्रयोग गरेँ, मान्छेको आफ्नो आफ्नो बोल्ने तरिका हो। आफ्नो आफ्नो बोल्ने तरिका होस्, हामीले शब्दहरू आफ्नो तरिकाले चयन गर्छौँ हामी बोल्दाखेरि। अब उहाँको एउटा उमेर अवस्था र नेतृत्व गरेको एउटा संस्थाले नेतृत्व गरेर डेमोक्रेसीमा निकै राम्रो योगदान छ उहाँको। त्यो भएर डेमोक्रेसी नबिग्रियोस् भन्ने चिन्ता हो भन्ने लाग्छ मलाई। उहाँले जुन कुरा बोल्नु भएको छ त्यो भएको पनि छ नेपालमा। फेरि हेर्नु, सडकबाट संसदको पुनर्स्थापना भएको छ, सडकबाट सबै कुरो भएको छ। हामीले देखेका छौँ 62-63 को जनआन्दोलन सफल भइसकेपछि पार्लियामेन्टको त्यति बेला संविधानमा कुनै व्यवस्था थिएन, अनि एकाएक पार्लियामेन्टलाई रिइन्स्टेट गरेको छ। अनि पार्लियामेन्टमा केही मान्छेहरू त्यति बेलाको सरकारले केही मान्छे जोडेर पार्लियामेन्टको साइज बनाएको छ, माओवादीले त्यसै गरी इन्टर गरेको हो भन्दाखेरि त्यो विगतमा भएको छ भन्दाखेरि अब फेरि त्यो दिन देख्नु नपरोस् भन्ने हिसाबले उहाँहरूले चाहिँ यो न्यायपालिकाले आफ्नो ठाउँमा बसेर न्यायपालिकाले शुद्ध तरिकाले उहाँहरूले काम गर्नुहोस् भनेर सचेत गराएको हो भन्ने लाग्छ मलाई। त्यसो भए चाहिँ यहाँले जसरी मुद्दा लिएर जानुभयो सर्वोच्च अदालतमा, त्यसमा चाहिँ अहिले राजनैतिक रूपमा जसरी बहस चलिराखेको छ, त्यसको राजनीति जसरी ध्रुवीकृत भइराखेको छ, त्यही अनुरूप चाहिँ प्रधानमन्त्रीलाई त्यो एउटा किनारामा पार्नको लागि मात्रै जानुभयो कि यहाँ चाहिँ साँच्चीकै देशको सर्वोच्च न्यायालय त्यसको गरिमा चाहिँ बरकरार रहनुपर्छ, त्यसप्रतिको चाहिँ जनआस्थामा कमी हुनु हुँदैन भन्ने अभिलाषा चाहिँ जानुभयो? मेरो अभिलाषा त हेर्नुहोस्, मेरो लोकतन्त्रप्रति निकै ठुलो प्रतिबद्धता छ। किन छ भनेदेखि म जुन बेला पार्टीहरू सडकमा आउन सकेका थिएनन्, राजा ज्ञानेन्द्रको मुभको विरुद्ध राजा ज्ञानेन्द्रले एउटा कदम चाल्नु भएको थियो, संसदलाई पुनर्स्थापना गर्न र आफ्नो अधिकारहरू कार्यकारी प्रमुख भएर उहाँले काम गरिराख्नु भएको थियो। कुनै पनि राजनीतिक दलले विज्ञप्ति मात्रै जारी गरिरहेथे, उनीहरू कोही पनि अगाडि आउन सकेका थिएन। त्यति बेला नेपाल बार एसोसिएसनले सबै सिभिल सोसाइटीलाई मुभ गरेर नेपाल बार एसोसिएसनले एउटा ठुलो स्टेप लिएको थियो। म त्यही 60-63 को जनआन्दोलन जुन बेला चलेको थियो नेतृत्व गरेको बार, त्यसको म प्रथम उपाध्यक्ष हुँ। त्यो भएर त्यो प्रथम उपाध्यक्ष भएको नाताले यो देशको लोकतन्त्र स्थापना गर्नका लागि यो संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्नका लागि नेपाल बार एसोसिएसनले जुन काम गरेको थियो त्यो काममा मेरो पनि दायित्व हो बोल्नुपर्ने भन्ने मलाई लाग्छ। त्यो भएर मेरो कुनै बायसनेसको कुरा छैन। जस्तै बायस हुने भएदेखि त अहिले जुन प्रतिनिधि सभाको पुनर्स्थापना हुने कि नहुने भन्ने सर्वोच्च अदालतमा विचाराधीन छ। मुद्दा त्यो मुद्दामा म कुनै कसैको पक्षबाट उपस्थित भएर बहस गरेको छैन। मलाई भन्नुभएको छ आउनुहोस् हाम्रो तर्फ बहस गर्नुहोस् भन्नुभएको छ, तर मलाई के लाग्यो भने कोही त तटस्थ बसौँ न, ताकि यो इस्युमा हामी एउटा पक्षबाट वकालतनामा लागिसकेपछि बायस हुन्छौँ हामी। त्यही भएर म बायस नभइकन बस्न कोसिस गरेँ, अहिलेसम्म म छु। यहाँले प्रधानमन्त्री विरुद्ध चाहिँ लिएर जानुभयो, तर अहिले त सर्वोच्च अदालतमा चाहिँ यदि सर्वोच्च अदालतले तलमाथि गर्यो भने हामी हातमा दही जमाएर बस्दैनौँ भन्नेदेखि त्यो धम्कीको भाषादेखि लिएर यदि अदालतले केही गर्यो भने हामी चाहिँ जनअदालतबाट अदालतले चाहिँ यसको पुनर्स्थापना गरेन भने हामी फेरि सडकबाटै संसदको बैठक, यो प्रकृतिका अभिव्यक्ति पनि आइराखेको छ नि, यो चाहिँ अवहेलना हो कि होइन? यस्तो भन्नु हुँदैन थियो, यस्तो भन्नु हुँदैन। अदालतले यसो गरेन भने अदालतको सबजुडिस म्याटरमा अदालत धम्क्याउनु हुँदैन, धम्काउनु। किनभने म त न्युट्रल बसिरहेको छु। मैले अघि भने कसैको पक्षबाट वकालतनामा लगाएर म न्युट्रल बसेको मान्छे। त्यही भएर अदालतको गरिमालाई आँचाउने कुराहरू, फेरि यो गरिमा भन्ने कुरा के हुँदो रहेछ भने जस्तै भन्नुहोस् न, मैले कसैलाई केही भनिसकेपछि त्यसले के फिल गर्यो भन्ने कुरा हो, र त्यो कुराले बाहिरको मान्छे एउटा आम जनताले के फिल गरिरहेछ भन्ने कुरा हो। पब्लिक एज अ होल र पर्सन जसको विरुद्ध हामीले गरिरहेछौँ उसले के फिल गरिरहेछ भन्ने कुरा हो। यदि त्यो कुरालाई अरूले नराम्रो तरिकाले फिल गरे भने त्यो फिल गरेको कुरा चाहिँ अपमानसँग जोडिएर जान्छ। जस्तै तपाईँले भन्नुभयो प्रधानमन्त्रीले गरेको कुराहरूमा किन त्यो गरेको त भन्दाखेरि, पहिलो कुरो त प्रधानमन्त्री देशको राज्यको संयन्त्र चलाउने त्यो देशको कार्यकारी प्रमुख हुनुहुन्छ एक। दोस्रो कुरो
नागरिकहरू राज्यको एउटा के मानव अधिकारको आधारभूत कुरा के छ भने जीवन, मर्यादा, समानता र स्वतन्त्रता, यो चारवटा बेसिक कुराहरू मानव अधिकारको छ जसलाई राज्यले संरक्षण गर्नुपर्छ। र मर्यादाको अधिकार, हामी मान्छेहरूको मर्यादाको अधिकारको सम्मान गर्ने काम प्रधानमन्त्रीले गर्नुपर्छ। उहाँहरूलाई हाम्रो सम्मान गर्ने, हाम्रो सुरक्षा गर्ने, सबै गर्ने दायित्व छ। मानव अधिकार सम्बन्धी दस्तावेजले उहाँलाई दायित्व दिएको छ। अब प्रधानमन्त्रीले के कुरा भन्नुभयो भन्दाखेरि दुईटा कुरा, अवहेलना भन्ने कुरा छुट्टै, अदालतको अवहेलना भन्ने छुट्टै कुरा भयो, अनि व्यक्तिको अपमान भयो भन्ने छुट्टै कुरा भयो। व्यक्तिको अपमानको ट्रिटमेन्ट लिन व्यक्ति आफै जान पर्छ अदालतमा त्यो ट्रिटमेन्ट लिन। तर कृष्णप्रसाद भण्डारीले के भन्नुभएको छ, अब वरिष्ठतम वरिष्ठता हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने प्रधानमन्त्रीले जे कुरा भन्नुभएको छ त्यसले मेरो बेइज्जत भयो, उहाँले बेइज्जत महसुस गर्नुभएको छ। तर उहाँलाई मैले कुनै मुद्दा र केही पनि गर्दिनँ, त्यो कुरो उहाँले नै सम्हालेर राख्नुहोस्, ताकि कुनै दिन उहाँले फिल गर्नुहुन्छ म जस्तो 94 वर्षको बुढो जसले उहाँका लागि काम गरेको थिएँ, त्यस्तो मान्छेको लागि गरेकोमा उहाँसँग प्रतिवाद गर्दिनँ, केही पनि गर्दिनँ भन्नुभयो। त्यो त उहाँको कुरा भयो, उहाँले मुद्दामा नजाने भन्नुभयो, उहाँको कुरा भयो। तर उहाँले गरेको कुराले अदालतको अवहेलना भयो कि भएन त भन्दाखेरि उहाँले प्रधानमन्त्रीले जे कुरा बोल्नु भएको छ, बोलेको कुरो अदालतमा गरेको कामलाई बोलिराख्नु भएको छ। र त्यसले कृष्णप्रसाद भण्डारी मात्र होइन, कृष्णप्रसाद भण्डारीले सम्मान गर्नुपर्थ्यो, ज्येष्ठ नागरिक एउटा कुरा राज्यले भत्ता दिएर राखेको छ, बाबा ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ, भत्ता दिने भन्ने कुरा गरेको छ, वृद्ध भत्ता दिने कुराहरू छ भने त्यस्तो गर्ने मान्छेलाई राज्यले संरक्षण गर्नुपर्ने र त्यो सम्मान गर्नुपर्ने ठाउँमा एउटा बुढालाई लिएर गएछन्। उहाँले भन्नुभएको छ मलाई लिएर गएको होइन, म आफै गएको, मेरो दायित्व, म जानु पर्थ्यो, म आफै गएको भन्नुभएको छ उहाँले, भण्डारीजीले। त्यो भएर उहाँ आफै जानुभएको छ एउटा कुरा। अनि त्यसपछि अदालतमा गएछन् तमासा देखाउन, भने अदालतमा तमासा देखाउन, अदालतमा गरेको बहस तमासा हो। र फेरि सँगसँगै उहाँले त्यसमा के भन्नुभएको छ भने वकिलहरूले कुरा फिटेछन् भन्नुभएको छ। अनि अदालतमा बहस गर्ने कुरा फिट्या हो, तास खेल्या हो त्यहाँ भने यसलाई मान्छेहरूले कसरी बुझ्ने। र फेरि एउटा कुरा के भने उहाँले भनेको शब्द मात्र होइन, उहाँले त्यो शब्द कुन मनसायले भन्नुभएको थियो भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा छ। र मैले त्यहाँ आफ्नो निवेदनमा उल्लेख गरेको छु, उहाँले प्रयोग गरेका शब्दहरू, उहाँले प्रयोग गरेको लवज, उहाँको टोन, बडी ल्याङ्ग्वेज, उहाँको बडी ल्याङ्ग्वेज र उहाँले देखाएको व्यवहार, उहाँले त्यो व्यक्त गरिसकेपछि अनि मान्छेहरू गलल्ल हाँस्ने गरी उहाँले भन्नुभएको छ भन्दाखेरि अदालतमा गरेको विषय, एकजना त्यो पनि वरिष्ठ अधिवक्ताले गरेको विषय, जसले उहाँलाई सहयोग गर्नुभएको थियो, उहाँलाई जहिले पनि लोकतन्त्रको अभियानमा कृष्णप्रसाद भण्डारी यस्तो मान्छे हो, उहाँले पद प्रतिष्ठाहरू सबै छोडेर लोकतन्त्रको आन्दोलनलाई जहिले पनि अगाडि बढाएको मान्छे हो। उहाँका विरुद्ध त्यस्तो भन्ने र अदालतमा भएको कामहरूलाई गर्ने भएको हुनाले यो अदालतभित्र गरेको कामलाई सम्मानित त गर्नुपर्ने, सम्मानको अधिकार छ। यहाँहरू त मुद्दा लिएर जानुभयो, अदालतले पनि, सर्वोच्च अदालतले पनि प्रधानमन्त्री स्वयंलाई आफै उपस्थित हुनको लागि चाहिँ आदेश गरेको अवस्था छ। हजुर, पूर्व प्रधान न्यायाधीशलाई र त्यस्तै गरी पूर्व समालोचक नायकले पनि गरेको अवस्था छ। अब हुन्छ चाहिँ कि यदि उहाँहरू जानु भएन भने के होला, जाँदै गर्दाखेरि पनि अब कोर्स कसरी अगाडि बढ्ला भन्ने अहिले चासो छ, कसरी जान्छ? यो सर्वोच्च अदालत नियमावलीमा एउटा व्यवस्था के गरेको छ भने अपहेलना सम्बन्धी मुद्दामा र संविधानमै भएको व्यवस्थामा जसमा यस्तो यस्तो काम गरेकोमा अपहेलना हुन्छ र यति सजाय हुन्छ भन्ने कुरो पछि ऐनले व्यवस्था गरेको छ। र त्यसको कार्यविधिको सम्बन्धमा के भनेको छ भने कुनै पनि अपहेलना सम्बन्धी मुद्दा त्यहाँ पर्यो भने त्यसमा अदालतले कार्यविधि आफै व्यवस्थापन गर्छ भनेको छ, आफै व्यवस्थित गर्ने हो। र त्यहाँ एउटा शब्द सजायकोमा पनि शब्द त्यहाँ अदालतले गरेको छ, 1 वर्षसम्म कैद, 10,000 जरिमाना वा दुवै वा उपयुक्त आदेश। एउटा उपयुक्त आदेश भन्ने त्यहाँ राखेको छ भन्दाखेरि त्यहाँभित्र के गरेको छ भने अदालतले आफ्नो विवेकको प्रयोग गरेर आफ्नो कार्यविधि आफै व्यवस्थित गरेर, जस्तै भन्नुहोस् न यो जुन 7 दिनको म्याद दिएको छ, 7 दिनै हो त म्याद दिने भन्दा कुनै पनि कानुनमा 7 दिनको व्यवस्था छैन। अदालतलाई लाग्यो, अदालतले सिरियसनेस हेरेर 15 दिन पनि दिन सक्थ्यो, 7 दिन दिन सक्थ्यो, 3 दिनै दिन सक्थ्यो। अदालतले यसलाई सिरियस म्याटर हो भन्ने लाग्यो, अदालतलाई लाग्यो, लागिसकेपछि उसले 7 दिन दियो। सामान्यतया अरू निवेदनहरूमा 15 दिनको सूचना दिने गरिन्छ र आफै आउनु भन्यो। सामान्यतया अरू मुद्दाहरूमा अदालतले वारिस पठाउन सक्छौ, तिमी आफै आऊ वा वारिस पठाऊ भन्न सक्थ्यो। यहाँ वारिसको सुविधा दिएन अहिले तत्काल, पछि देला बेग्लै कुरा हो, त्यो दिएन भन्दाखेरि अदालतले यसलाई सिरियसली लिएको छ। उहाँहरू आउनु भएन भने के गर्ने भन्दाखेरि आउनु भएन भने अदालतले के गर्ने भन्ने कुराको कार्यविधिको व्यवस्थापन गर्छ। तर अदालतले दुईटै विषयलाई, पूर्व प्रधान न्यायाधीशहरूको अभिव्यक्ति, त्यस्तै गरी पूर्व सभामुखको अभिव्यक्ति र प्रधानमन्त्रीको
अभिव्यक्तिलाई चाहिँ एकै हिसाबले जसरी व्यवहार गरिराखेको छ नि, यहाँलाई के लाग्छ? त्यही अनुरूप हुनुपर्ने थियो कि अलिक फरक नै हो? मेरो विचारमा मलाई के लाग्छ भन्दाखेरि अदालतमा निवेदन परिसकेपछि अदालतले त्यो इस्युलाई ओन गरेको मानिन्छ। निवेदन स्वीकार कि त निवेदन स्वीकार गर्नु हुँदैन थियो। निवेदन स्वीकार गरिसकेपछि बेन्चले जे आदेश गरेको छ त्यो आदेश त खारेज पनि गर्न सक्थ्यो। कुन इस्यु चाहिँ जेन्युन हो, कुन होइन, कुन सामान्य कुरा हो, जस्तै भन्नुहोस् न प्रधानमन्त्रीले बोलेको कुरा प्रधानमन्त्री जुडिसियरीको चिफ कहिले पनि हुनु भएन भन्दाखेरि जुडिसियरीप्रतिको चासो र चिन्ता वा वकिलप्रतिको चासो र चिन्ता उहाँहरूलाई हुने कुरो भएन, किनभने त्यो संस्थालाई करेक्सन गर्ने कुराहरू उहाँभित्र छैन। तर अरू बाँकी जो दुईटा पक्ष छ भन्नुहोस् न, न्यायाधीशहरूले न्यायालयको नेतृत्व गर्ने भएको हुनाले त्यसलाई करेक्सन गर्ने, त्यसले गलत बाटो नजाओस् भने चासो र चिन्ता राख्न पाउने उहाँको दायित्व हो भन्छु म। उहाँले बोल्नुभयो भन्ने होइन, दायित्व हो। उहाँले बोल्दिनँ भन्न पाउनुहुन्न, उहाँले बोल्नुपर्छ, त्यो गर्नुपर्छ। त्यो भएर अहिले सबै प्रधान न्यायाधीश त बोल्नु भएको छैन नि, 4 जना मात्रै बोल्नु भएको छ। उहाँले मात्रै महसुस किन गर्नुभयो? सबै बोल्दैनन्। एउटा कुरो के हुन्छ भने जस्तै भन्नुहोस् न, अहिले भएको जुन यो विघटनको कुरा छ, यसमा सबै प्रधानमन्त्रीहरू नबोल्न सक्छन्। कोही बोल्ने हुन्छन्, कोही नबोल्ने हुन्छन्, कोही चुप लागेर बस्छु भन्ने हुन्छन्। त्यो त आफ्नो आफ्नो कुरा हो। यो विषयमा सिभिल सोसाइटीको मान्छेहरू जो बोल्नु भएको छ, केही बोल्नु भएको छ, कोही बोल्नु भएको छैन। त्यही भएर कुन इस्युमा के बोल्ने नबोल्ने त त्यो त आफ्नो कुरा हो। र उहाँहरूलाई के लाग्यो भने हामी बोल्नुपर्छ भन्ने लाग्यो, जसलाई लाग्यो उहाँहरूले बोल्नुभयो। यस्तो इतिहास हाम्रोमा छ त्यस्तो, जस्तो प्रधानमन्त्री आफै चाहिँ सर्वोच्च अदालतमा उपस्थित भएर अदालतको अवहेलना सम्बन्धी मुद्दामा चाहिँ उहाँले चाहिँ जवाफ दिइराखेको विगतमा, अथवा अन्य पूर्व प्रधान न्यायाधीशको वा पूर्व सभामुखको छ। पूर्व सभामुखको चाहिँ अहिलेसम्म मेरो जानकारीमा छैन। तर पूर्व प्रधान न्यायाधीशको हिसाबमा गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउबा उहाँहरू गएर बयान गर्न जानुभएको छ। उहाँहरू जानुभएको छ, अदालतमा जानुभयो। अदालतमा गएर त्यो अदालतले फेरि अर्को पनि के गर्न सक्थ्यो भने, जस्तै अहिले उहाँहरू आफै आएर लिखित जवाब दिन भनेको छ। कतै कतै अदालतले के गर्छ भने बयान गर्न आउनुहोस् पनि भन्छ, लिखित जवाब एक्सेप्ट गर्दैन, बयान गर्नुहोस् पनि भन्छ। त्यो भएर आफ्नो कार्यविधि आफै व्यवस्था गर्ने। अब त्यो उहाँहरूलाई चाहिँ मलाई लाग्छ अदालतले त्यो जुन हाइटको मान्छेहरू उहाँ हुनुहुन्छ उहाँहरूलाई बयान गराउनु चाहिँ बोलाउनु भन्दा लिखित जवाब आफै मागु न त, आएर लिखित जवाब दर्ता गर्नुहोस् भनेर अदालतले सदा सहायता, त्यो उहाँहरूको जुन हाइट छ त्यो हाइटलाई हेरेर सदा सहायता राख्यो हो भन्छु म। नभए अन्त कतै अदालतले बयान गर्न पनि बोलाउन सक्छ। उहाँहरू बयान गर्न बोलाएको छैन। बयान गर्दाखेरि त उहाँहरू कठघरामा उभिनुपर्छ। कठघरामा उभिएर उहाँहरूले अदालतले प्रश्न गर्छ, प्रश्न गरेको कुराको जवाफ दिनुपर्छ उहाँहरूले, त्यसरी गर्नुपर्छ। त्यो पनि एउटा प्रोसेस हो। त्यसरी पनि भएको छ। अवहेलना मुद्दामा अदालतले त्यसरी सजायको के छ? सजायको लागि मैले भनिसकेँ अघि 1 वर्षसम्म। होइन, मैले भनेको चाहिँ अहिलेसम्म त्यसरी अवहेलना सम्बन्धी यहाँले भन्नुभयो कि उदाहरणहरू छ, उहाँहरूलाई सजाय भएको अवस्था छ? सजाय भएको छैन। एउटा कुरो के हुन्छ भने अवहेलना मुद्दामा, अदालतको अवहेलना मुद्दामा अदालतले त्यहाँ 2-3टा क्याटेगोरी छ त्यहाँभित्र राखेको छ कानुनमा। अदालतलाई सन्तोष हुने गरी माफी मागेमा एउटा, र अदालतले इन्टरप्रिटेसन उहाँहरूले के भन्नुहुन्छ धेरै जसोले भने मेरो मनसाय चाहिँ अदालतको अवहेलना गर्ने थिएन। त्यो भएर मेरो मनसाय पवित्र थियो, मेरो अदालतको अवहेलना गर्ने मनसाय नभएको हुनाले यो कुरा यसरी अर्थ गरिएछ, मेरो चाहिँ मनसाय त्यो थिएन भन्ने कुरो उहाँहरूले लेख्नुहुन्छ। कतिपयले मैले यो कुरो बोल्नु हुँदैन थियो, बोलेँ, गल्ती गरेँ भनेर पनि भन्नुहुन्छ। त्यो भनेपछि अदालतले के हेर्छ भने मनसाय थिएन, त्यो भएर छोडिदेऊ, मनसाय नभएर गरेको कुरालाई त मान्न मिलेन नि भनेर अदालतले अवहेलना नठहराउने पनि गर्छ। अनि माफी मागेको स्थितिमा पनि अदालतले नठहराउने गर्न सक्छ। त्यो भएर अदालतको इन्टरप्रिटेसन हो। उहाँहरूको लिखित जवाफ हेरेर अदालतले के भन्न सक्छ भन्दाखेरि उहाँहरूले यो कुरालाईमा सरेन्डर गर्नुभयो भन्ने एउटा, सरेन्डर गर्दा पनि अदालतले सजाय नगर्ने व्यवस्था छ कानुनमा। त्यो भएर अदालतले उहाँहरूको लिखित जवाफ कस्तो आउँछ त्यसको आधारबाट अदालतले ट्रिटमेन्ट गर्छ। कुनै कुरा त सिधै अभिव्यक्त भइसकेपछि छरपष्ट आम नागरिकले नै बुझ्ने खालले आइराखेका हुन्छ नि, त्यसमा चाहिँ मनसाय उसको के थियो भनेर बुझिरहनु नपर्ने खालको प्रधानमन्त्रीको के थियो, उहाँको मनसाय चाहिँ जुन तरिकाले यहाँले अगाडि व्याख्या गर्नुभयो। मलाई लागेको कुरा, मनसायको कुरोमा मलाई लागेको, त्यही भएर मलाई लागेरै मैले निवेदन दिएँ अवहेलनाको। मैले फेरि तत्काल दिएको छु है। 9 गतेको दिन कार्की ब्याङ्कवेटमा उहाँले आफ्नो कार्यकर्ताहरूलाई भन्नुभयो। 10 गते शनिबार थियो, 10 गते दर्ता गर्न मिलेन, 11 गते म प्रवेश गरेँ। तर अन्य प्रधान न्यायाधीशको हकमा भन्नुहोस् या सभामुख दमान ढुङ्गाना भन्नुहोस्, उहाँले धेरै पहिला बोल्नुभएको थियो। अनि उहाँलाई गएर मैले निवेदन दिइसकेपछि 11 गते मैले निवेदन दिएँ। त्यो मेरो निवेदनलाई होल्ड गर्यो अदालतले। 12 गतेको दिन मेरो त्यही विषयमा त्यो प्रधानमन्त्रीकै विरुद्ध अर्को कञ्चन कृष्ण न्यौपाने, अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले लिएर आउनुभयो अर्को निवेदन।
13 गतेको दिन सभामुख दमन ढुङ्गानाका विरुद्ध अर्को निवेदन आयो, 14 गतेको दिन पूर्व प्रधान न्यायाधीशको विरुद्ध आयो, 15 गतेको दिन सबैलाई सँगै राखेर अदालतले गर्यो। भन्दाखेरि यसमा यो के हो भन्नेमा मान्छेले प्रश्न उठाएका छन्। मैले त यसलाई त्यो प्रश्न उठाउँदिनँ, किनभने यो अदालतको एउटा सामान्य प्रक्रिया हो। होला अब उहाँले दर्ता गर्ने बेलामा संयोग पर्यो होला भनेर भन्नुपर्ने हुन्छ। संयोग होला, इन्टेन्सनली अदालतले गर्यो भन्न चाहिँ मैले भन्न सक्दिनँ, त्यो ब्लेम गर्न सक्दिनँ। तर त्यस्तो भएको छ। त्यस्तो भएको हुनाले अदालतले यो विषयलाई सिरियसली महत्त्व दिएको छ, महत्त्व दिएर गएको अदालतले छ र अदालतले आफ्नो किसिमले यसलाई ट्रिट गर्छ भन्ने मलाई लाग्छ। यहाँले जसरी अहिले सर्वोच्च अदालतमा गइसकेपछि अर्को बहसको विषय चाहिँ सर्वोच्च अदालतमा जसरी न्यायाधीशहरूको त्यो नियुक्तिको प्रक्रिया छ, राजनीतिक समाज र न्याय समाज बीचको जुन सम्बन्धको विषय बेला बेलामा त्यो चासोको चर्चा मात्र होइन, त्यो विवादको विषय पनि बढिराखेको देखिन्छ। यसरी चाहिँ गएका आजका न्यायाधीशहरूसँग साँच्चीकै त्यो क्षमता होला त कार्यकारीलाई चाहिँ अदालतको अवहेलना विरुद्ध कारवाही गर्न सक्ने त्यो ल्याकत होला भन्ने मान्छेहरूले अहिले पनि प्रश्न उठाइरहेका छन्। यहाँलाई के लाग्छ, हाम्रो न्यायालयको सक्षमता आजको दिनमा कस्तो देख्नुहुन्छ? न्यायालयको सक्षमता हेर्दाखेरि हेर्नुहोस्, न्यायालय मैले सँगसँगै तपाईँलाई कति जानकारी छ, हामी केही मान्छेहरूले न्यायालय शुद्धिकरण तथा सुदृढीकरण अभियान भन्ने चलाएका छौँ। यो चलाएका छौँ, त्यसको हाम्रो चासो के छ भन्दाखेरि अदालतमा शुद्धिकरण हुनुपर्छ। यो हामीले फेरि के आधारबाट चलाएका हौँ भन्दाखेरि पूर्व प्रधान न्यायाधीशहरू, अहिलेकै प्रधान न्यायाधीश पनि जुन बेला बहाली गर्दै हुनुहुन्थ्यो त्यति बेला उहाँले राखेका कुराहरू सबै प्रधान न्यायाधीशहरूले के भन्नुहुन्छ, वा धेरै न्यायाधीश, धेरै सर्वोच्चका पूर्व न्यायाधीशहरूले के भन्नुहुन्छ भने अदालतभित्र गडबडी भइरहेछ, विशेष गरी भ्रष्टाचारको मामलामा कुरो भइरहेछ, मान्छेहरूले न्याय दिने कुरोमा धेरै कुराको कुरो भइरहेछ मान्छेले, अनि सक्षमतामा प्रश्न उठिया छ, न्यायाधीशको सक्षमतामा, न्यायाधीशको फैसलामा क्वालिटी भएन भन्ने प्रश्न उठिया छ। र त्यो प्रश्न उठेको हुनाले अदालतले अध्ययन गर्न कार्यदल गठन गरेका छ। कतिपय अवस्थामा अदालतले अध्ययन गर्न, नियुक्तिको प्रक्रिया पनि ठिक भयो भएन के भयो, र त्यसमा चाहिँ आफ्नो राय दिनुहोस् भनेर भनेको छ न्याय परिषदले। भन्दाखेरि यो त्यहाँभित्र समस्या छ, त्यो भएर त्यो कुरो महसुस गरेको छ, त्यो संस्थाले महसुस गरेको छ। अनि हामीले के फेसिलिटेट गर्न खोज्यौँ भने अदालतले जब महसुस गरिरहेछ भने अदालतलाई हामीले दिउँ न त कहाँ समस्या छ, फैसलामा कहाँ समस्या छ, फैसला गर्ने कुरामा फैसलाको क्वालिटी कस्तो हुनुपर्छ भन्ने कुरोमा के छ, मान्छेहरू के भन्छन्, र न्यायाधीश नियुक्तिमा राजनीतिक प्रभाव बढी पर्यो भन्ने कुरा छ। अनि त्यो राजनीतिक प्रभाव पर्ने मात्र होइन कि उहाँहरूले न्यायाधीशको नियुक्ति योग्यता क्षमता हेरेर भन्दा पनि आफ्नो मान्छेलाई गर्ने, आफूलाई फाइदा दिन सक्ने मान्छेलाई गर्ने भन्ने कुरा छ। नियुक्तिमा पैसाको चलखेल भयो भन्ने कुरा पनि कतिपय उठिया छ। भने यो स्थितिमा चाहिँ फेयर होस् भन्ने हिसाबले हामीले त्यो संस्थालाई फेयर बनाउनका लागि र संस्थालाई जिम्मेवार बनाउनलाई, संस्थालाई जिम्मेवार बनाउनलाई हामीले प्रयत्न गरिरहेछौँ। त्यो पनि अभियान अहिले पनि चलिरहेछ। धेरै हामी त्यसमा पूर्वबारमा नेतृत्व गरेका मान्छेहरू, धेरै यस्ता मान्छेहरू छन्। अब यो विषयमा त मैले चाहिँ अब अहिलेको जसरी बहस चलिराखेको छ त्यो विषयमा प्रवेश गर्न चाहे। हुन त अब पक्षमा भएकोले विषय ठिक बेठिक भए पनि उहाँहरू पक्षमा हुनुहुन्छ, वकालतनामा नै पक्षमा भइराखेको छ भने उहाँहरू पक्षमा बोल्नै पर्यो, विपक्षमा हुने पनि त्यसको विपक्षमा बोलिराख्नु भएको छ। यहाँले आफैलाई चाहिँ त्यो स्वतन्त्र छु, म स्वतन्त्र रूपमा अभिव्यक्त गरिराखेको छु आफ्नो विचार भनिराख्दाखेरि चाहिँ आजको दिनमा यहाँले हेर्दाखेरि प्रतिनिधि सभाको विघटनपछि देशको राजनीति जसरी अगाडि बढिराखेको छ, यहाँलाई के लाग्छ, संसदको पुनर्स्थापना हुनुपर्छ या देश चाहिँ चुनावतर्फ जानुपर्छ? मलाई के लाग्छ भने पुनर्स्थापना हुनुपर्छ भन्नुभन्दा पनि त्यो त अदालतको कुरा भयो। मैले हुनुपर्छ भनेदेखि फेरि अदालतमा भएको सबजुडिस भएको केसमा म उभिन जान्छु। तर मलाई के लाग्छ भने संविधानको, किनभने संविधानको म प्र्याक्टिस गर्ने भएको हुनाले, एउटा कानुन व्यवसाय भएको हुनाले संविधानलाई त म आफूले हेर्छु नि, संविधानलाई आफ्नो तरिकाले बुझ्छु। मैले बुझेको संविधान, मैले हेरेको संविधान, यो संविधानको अक्षर पनि मैले हेर्छु। अक्षर हेर्दाखेरि संविधान यो अहिलेको जुन भन्नुहोस् न एउटा बहुमतको प्रधानमन्त्री, उहाँले भन्दाखेरि त एउटा कुरा के गल्ती गरिएछ भने, गल्ती गर्नुभएको छ राष्ट्रपतिले पनि, प्रधानमन्त्रीले 76 को प्रधानमन्त्री भन्नुभएको छ। 76 को 1 को प्रधानमन्त्री भन्दाखेरि उहाँहरू चाहिँ एक्लै बहुमत पुगेको प्रधानमन्त्री भन्ने कुरो बुझिन्छ। तर एमालेको एक्लै बहुमत थिएन। 76 को प्रधानमन्त्री, पार्टी एकीकरणपछि उहाँहरू त्यो रूपान्तरण भयो, दुई भाग एकमा गयो भन्नुहुन्छ नि। अनि प्रधानमन्त्री बन्ने बेलामा त दुईबाट बने हो नि। दुईमा बनिसकेपछि एकीकरण भयो। एकीकरण भइसकेपछि उहाँहरूले
76 मा जानु भएको छैन उहाँहरू। मैले यसलाई कसरी उदाहरण दिन्छु भन्दाखेरि यदि 76 मा जानुभएको थियो, 1 को प्रधानमन्त्री हो भने उहाँले उपसभामुख, मैले भन्छु शिवमाया तुम्बा आम्फे जो उपसभामुख हुनुहुन्थ्यो, संविधानले के भन्थ्यो भने एउटै दलको दुईटा प्रधानमन्त्री, दुईटा सभामुख र उपसभामुख एउटै दलको हुनु हुँदैन भनेर संविधानले बोलेको छ। त्यो बोलेको कुरामा यदि उहाँहरू 76 मा गइसकेका हो भने शिवमाया तुम्बा आम्फेलाई 71 मा जाँदा बित्तिकै हटाउनु पर्थ्यो, वा एकजनाले छोड्नु पर्थ्यो। शिवमाया तुम्बा आम्फे भन्नुहोस् वा कृष्णबहादुर महरा भन्नुहोस्, एकजनालाई हटाउनु पर्थ्यो। उहाँलाई नहटाएर के भन्नुभयो भने हामी 76 कै हौँ भन्ने कुरो उहाँले सन्देश दिइराख्नुभयो। तर संसदीय दल दुईटा थियो कि एउटै थियो त्यो विषयमा पनि संसदीय दल पार्लियामेन्टमा संसदीय दल एउटै भएर गयो पार्लियामेन्टमा। त्यो भइसकेपछि हामी एकमा भन्ने मैले यहाँ भन्न खोजेको कुरालाई मैले बुझाउन सकेँ कि सकिनँ। यसलाई के भन्न खोजेँ भने पार्लियामेन्टको रेकर्डमा प्रधानमन्त्री कसरी इन्टर गर्नुभयो भन्दाखेरि 76-2बाट इन्टर गर्नुभयो। माओवादीको पनि जनमत, माओवादीले पनि ल उहाँलाई प्रधानमन्त्रीमा समर्थन गर्छौँ भनेर तत्कालीन माओवादी केन्द्रले उहाँलाई समर्थन गर्यो। समर्थन गरेर राष्ट्रपति समक्ष उहाँले समावेदन गर्नुभयो अनि राष्ट्रपतिले उहाँलाई नियुक्त गर्नुभएको स्थिति हो। भने अब 76 मा जब पार्टी एकीकरण भयो, एकीकरण भइसकेपछि उहाँले 76 मा आफूलाई अपडेट गर्नु पर्थ्यो, पार्लियामेन्टमा गर्नु भएन। त्यो नगरेको कारणले के भयो, त्यो नगरेको कुरालाई उहाँहरूले कसरी कन्टिन्यू गर्नुभयो भने 76 मा हामी होइन है भन्ने कुरा त फेरि उपसभामुख र सभामुख दुईटा पार्टी, एउटै पार्टी यदि एउटै पार्टीको थियो भनेदेखि त हटाउनु पर्थ्यो, मैले अघि भनिसकेँ। त्योबाट व्यवहार बाई कन्डक्ट उहाँहरूले देखाउनु भयो। त्यो फाइदा लिनको प्रयोजनका लागि थियो भने आफ्नो फाइदा लिँदाखेरि 76-2 को प्रधानमन्त्री, अनि जब फाइदा नलिने स्थितिमा म 76 को प्रधानमन्त्री भन्न पाइन्छ, डबल स्ट्यान्डर्ड भयो कि भएन? त्यो भएर मेरो विचारमा मलाई के लाग्छ भने संविधान हेर्दाखेरि उहाँहरू 76 को प्रधानमन्त्री हो, राष्ट्रपतिले 76 को कुराहरू 76-2 को प्रधानमन्त्री हो, 76 को कुरा मेन्सन गर्नुभएको छ, उहाँले प्रधानमन्त्री पनि मेन्सन गर्नुभएको छ, यो गलत भएको छ। भोलि मलाई के लाग्छ भने सर्वोच्च अदालतले जुन अहिले यो पार्लियामेन्टको विघटनको मुद्दा सर्वोच्च अदालतमा सबजुडिस छ, त्यसमा 76 को हो कि होइन भन्ने पनि बोल्ला जस्तो लाग्छ मलाई। बोलेपछि उहाँहरूले त्यहाँ गल्ती गरेको छ भने त्यही गल्तीको आधारबाट ल तिमीले यो गल्ती गरेको छौ, 76-2 को प्रधानमन्त्री भन्ने कुरो देखिन्छ। उहाँले 76 मा उहाँ सिफ्ट गर्नुभएको छैन, त्यही भएर 76 को लेखा हुनाले गल्ती भयो, तपाईँहरूको कुरालाई म मान्दिनँ, पार्लियामेन्ट रिइन्स्टेट गर्छ, पुनर्स्थापना हुन्छ पनि भन्न सक्छ कोर्टले, त्यो आधारबाट पनि भन्न सक्छ। संविधानको गल्ती जुन भएको छ त्यो गल्तीको आधारबाट पनि भन्न सक्छ। र संविधानमा स्पिरिट पनि हेर्छ। एउटा कुरा मैले अक्षरको कुरा गरेँ, स्पिरिटको कुरा हेर्छ। स्पिरिट कसरी हेर्दो रहेछ भने विधायिकाको मनसाय भन्नेबाट जहिले पनि अदालतले कुनै पनि संविधानको भावना के हो, संविधानले भन्न खोजेको कुरा के हो भन्ने कुरालाई संविधानको भावना भन्दाखेरि त्यति बेलाको पार्लियामेन्टरहरूले के भन्नुभएको थियो भन्ने कुरा अदालतले हेर्छ। संविधानको भावना व्यवस्थापिका को विशेष गरी विधायिकाको हामीले मनसाय भन्ने गर्छौँ अदालतमा, विधायिकाको मनसाय हेर्छ। विधायिकाको मनसाय त्यति बेला डिस्कोर्समा कसले के कुरा राख्नु भएको थियो भन्ने कुराहरू पार्लियामेन्टबाट रेकर्ड मगायो भने त्यो त रेकर्ड छ पार्लियामेन्टमा, त्यो मगायो भने अदालतलाई क्लियर हुन्छ विधायिकाको मनसाय के। अब यहाँको कुरा सुन्दाखेरि त संसदको पुनर्स्थापनातर्फ जानुको विकल्प नरहेको जस्तो बुझिन्छ होइन? हजुर, संविधानको अक्षर हेर्दाखेरि र पार्लियामेन्टेरियनहरूको कुराहरू जुन सुन्दाखेरि त्यति बेलाको सभामुख हुनुहुन्थ्यो सुभाष चन्द्र नेमाङ, उहाँले बोलेका कुराहरू, त्यति बेलाको कानुन मन्त्रीकै रूपमा हुनुहुन्थ्यो अग्नि खरेल लगायतका पार्लियामेन्टमा बसेका धेरै मान्छेहरू, अनि यही तर उहाँहरूले कुरा फेरिसक्नु भएको छ नि आजको दिनसम्म आइपुग्दाखेरि। किन फेर्नु भएको छ त्यो कुरो थाहा छैन, त्यो त कोर्टले हेर्छ नि उहाँहरूले के गरिराख्नु भएको छ, मान्छेले के गरिरहेछ भन्ने कुरो त कोर्ट इज देयर, कोर्टले हेर्छ। कोर्टले के हेर्छ भन्दाखेरि पार्लियामेन्टको अहिले त उहाँहरू इस्युमा एकातिर आउनु भएको छ, एउटा साइडमा उभिनु भएको छ, एउटा साइडमा उभिएको हुनाले उहाँले अहिले त्यो एउटा साइडमा उभिएको कुरालाई अभिव्यक्त गर्नुभएको छ। तर जुन बेलामा उहाँ पार्लियामेन्टेरियन हुनुहुन्थ्यो, त्यो पार्लियामेन्टेरियन हुँदाखेरि उहाँले के भन्नुभएको थियो, नेतृत्वमा हुनुहुन्थ्यो, नेतृत्वमा हुँदाखेरि उहाँले के भन्नुभएको थियो भन्ने कुरो अदालतले हेर्छ। अहिले अब यहाँ सर्वोच्च अदालतमा प्रत्यक्ष अहिले जुन बहसको विषय बनिराखेको छ त्यसमा अदालतभित्र यहाँले बहस गरिराख्नु भएको छैन। धेरैले चाहिँ अदालतमा चाहिँ जसरी प्रक्रिया अगाडि बढिराखेको छ यो अलि सोचे अनुरूप भएन, अलिक विलम्ब भयो भन्ने कोडबाट चाहिँ टिका टिप्पणी भइराखेको छ। यो हुनुपर्थ्यो कसरी, के भइराखेको हो, यहाँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ? विलम्ब भन्नाले कस्तो के भन्नु? जस्तै प्रक्रिया चाहिँ जसरी अगाडि बढ्नुपर्ने थियो, लगातार चाहिँ बहस हुनुपर्ने सुरुदेखि अहिलेसम्मको कुरामा चाहिँ त्यो अलि भएन भन्ने कोडबाट पनि अदालतमा बहस गर्ने कुराहरू ढिलो भइरहेछ भन्ने कुरा जुन छ नि, त्यसमा एउटा कुरा त के भने मलाई लाग्छ प्रधान न्यायाधीश या संवैधानिक इजलासले
यो विषयलाई विलम्ब नगरिकन छिटो गर्न पनि सक्थ्यो। जस्तै उदाहरणको लागि योभन्दा पहिला धेरै कुरोमा अदालत के भन्छ भने ल एउटा पक्षलाई यति समय दिन्छु र यति समयमा जस्तै 13 जना रिट निवेदक हुनुहुन्थ्यो, 13 जना रिट निवेदकलाई हरेक रिट निवेदक वा रिट निवेदकमा पनि जस्तै भन्नुहोस् न देवबहादुर गुरुङको जुन रिट निवेदन छ त्यो उहाँको रिट निवेदनमा 4-5 जना रिट निवेदक हुनुहुन्थ्यो, पृथक 4-5 जना हुनुहुन्छ भने हरेक एउटा रिट निवेदकलाई म यति समय दिन्छु भनेर अदालतले पहिले नै समय दिएर त्यो समयभित्र व्यवस्थापन गर्न सक्थ्यो। तर प्रधान न्यायाधीशले सायद मलाई लाग्छ यो रोक्यो भने फेरि वकिलहरूले बोल्न पाइन भन्ने कुरा हुन्छ। फेरि यस्तो राष्ट्रिय महत्त्वको विषय छ, यो राष्ट्रिय महत्त्वको विषयमा पनि सीमित गर्यो भने भोलि, किनभने उहाँलाई त राष्ट्रिय दायित्व पनि त छ नि प्रधान न्यायाधीशलाई, भोलि उहाँले हिसाब किताब भन्नुहोस् न, भोलि गएर प्रधान न्यायाधीशबाट बाहिर निस्किसकेपछि पनि उहाँले त फलानु प्रधान न्यायाधीश भएर यस्तो राम्रो काम गरेको थियो, यति राम्रो काम गरेको थियो, फलानु प्रधान न्यायाधीशको जय भन्ने त सोच्न चाहनुहुन्छ नि त उहाँले, किनभने पदमा रहने मात्र सधैँ होइन, उहाँ त निस्किनुपर्छ नि त कुनै दिन। भने त्यति बेलाको लागि पनि, किनभने अहिलेसम्म कुनै पनि प्रधान न्यायाधीशले एउटा राम्रो काम सम्झन लायक राम्रो काम गरेको, त्यस्तो राम्रो काम गरेको धेरैजसो प्रधान न्यायाधीशले गरेको देखिया छैन। सीमित प्रधान न्यायाधीश हुनुहुन्छ जसले अलिकति केही ट्र्याक रेकर्ड अदालतमा बनाउन खोज्ने गर्नुभयो। मलाई लाग्छ अहिलेको प्रधान न्यायाधीशले पनि त्यो बनाउन सक्नुहुन्छ। म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिम प्रश्न, दुईवटा कुरा अहिले आइराखेको छ, जस्तो संवैधानिक नियुक्तिको विषयमा सर्वोच्च अदालतमा भइराखेको जुन विचाराधीन छ मुद्दा, अब सभामुखले त्यो पत्र फिर्ता भइसकेपछि के हुन्छ भन्ने कोड एउटा आइराखेको छ भने अर्कोतर्फ यो बहस नै सर्वोच्च अदालतले एउटा फैसला नगरेसम्म चाहिँ देशको राजनीति कसरी अगाडि बढ्ला भन्ने चाहिँ अहिले पनि त्यो अलमलमा रहेको भन्ने कुरा आइराखेको छ। यो कहिलेसम्म सकिएला भन्ने कुरा आइराखेको छ। निकै संक्षेपमा यो दुईवटा विषयको सम्बोधन गरिदिनुहोस्। दुईवटा विषय राख्नुभयो तपाईँले। एउटा कुरा त सभामुखले चिठी फर्काउनु भएको छ, पत्र फर्काएको कुरालाई यो के रहेछ भने यो केही परम्परालाई पनि हेर्नुपर्दो रहेछ। यस्तै गरी नियुक्त भएको अनि संसदमा के अरे सुनवाई समिति सक्रिय नभएको स्थितिमा अयोधी प्रसाद यादव र अर्को एकजनाको नाम बिर्सेँ मैले, उहाँहरूको एउटा सिफारिस गरेर पठाएको थियो। पठाएपछि पार्लियामेन्टले फिर्ता गर्यो, हामीसँग छैन अहिले पार्लियामेन्टको हेरिङको व्यवस्था छैन भनेर फिर्ता गर्यो, अनि उहाँहरूको कन्टिन्यू भएन, उहाँहरूकोलाई मान्य छैन। यो पहिलेको अभ्यास छ। मलाई लाग्छ त्यो अभ्यासको आधारबाट अब जो संवैधानिक आयोगहरू नियुक्ति हुनुभएको छ उहाँहरूको नियुक्तिको प्रक्रिया अगाडि बढ्दैन होला भन्ने मलाई लाग्छ। र फेरि त्यही कुरो अदालतमा सबजुडिस पनि छ। नियुक्तिको प्रक्रिया ठिक भएन, असंवैधानिक भयो भन्ने कुराहरू सबजुडिस पनि छ। अर्को बहस कहिलेसम्म सकिएला? बहस कहिले सकिएला भन्दाखेरि इट इज अप टु द यो हाम्रो संवैधानिक इजलासको कुरा हो। अब विपक्षीहरूको सुरु हुँदैछ, निवेदकको विपक्षीको आजबाट सुरु हुँदैछ। कतिजना आउनुहुन्छ भन्ने कुरा हो र त्यसलाई कति समय दिनुहुन्छ प्रधान न्यायाधीशले भन्ने कुरा हो। महान्यायाधिपतिबाट पनि ठुलै टिम आउँदैछ भन्ने सुन्दैछु म। र केही साथीहरू पनि उसबाट प्रधानमन्त्रीको तर्फबाट आउँदै हुनुहुन्छ, सभामुखको तर्फबाट पनि 2 जना हुनुहुन्छ, सभामुखलाई पनि टाइम दिनु पर्यो। त्यो भएर यो विपक्ष सबैको कुरो गर्दाखेरि करिब 1 हप्ता लाग्छ कि भन्ने मेरो अनुमान छ, मेरो अनुमान हो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ। यो जनता टेलिभिजन हेरिराख्ने सबै दर्शकलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य। आज उहाँसँग हामीले अभिव्यक्ति स्वतन्त्रता र अदालतको अवहेलना वा कसैको मानहानि, यसको त्यो डिमार्केसन कहाँबाट हुन्छ, यो विषय सँगसँगै पछिल्लो राजनैतिक विषयमा पनि केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।